गर्नेको बाद चाहिँ मिस आकान्त छेत्री आयो। देख्नुभयो टपहरू हेर्नु सक्नुहुन्छ। ओटिटी है, आउटफिट हेर्नु सक्नुहुन्छ। यो मक्को छ, आफू चाहिँ रेडी भएर आउँछ कि मलाई चाहिँ यहाँ चाहिँ झुक्रे बनाइदिइरहेको हुन्छ। उही पर भनेर चाहिँ यसले मलाई बोलाएको थियो। यहाँ त ऊ चाहिँ कस्तो टप भएर आयो बुढो पार्कमा बस्नुको लागि भए पनि। म चाहिँ कता हिँडे पक्रियो यस्तै। हामी चाहिँ मन्दिर जान आएको हो। अब चाहिँ मन्दिर जान्छु। आज दिन्छ होला यस्तो त। अब चाहिँ हामी म यहाँ अलिकति एउटा यस्तो भिडियो बनाउँछु किनकि हङकङ आएर यहाँ न भिडियो बनाउनु चाहिँ त्यो चाहिँ एकदम उयो हो नि त। यहाँ चाहिँ भिडियो बनाउनै पर्छ अरे म बनाउँछु। सो भेटौँ अब मन्दिरमा है। हाम्रो यहाँ बाटोमा पर्छ। हामी चाहिँ मन्दिर जान्छ अरे हेर्नु सक्नुहुन्छ। सबै क्यामेरामा बिजी, भिडियोमा बिजी है। म पनि बिजी नै हो। एक्सप्रेस पे गर्नुपर्छ नि। अब यहाँ कति हुन्छ के हो यो? ल यो याद छ। कति पे गर्नुपर्छ? प्राइज आउट यहाँ त उयो गर्नुपर्छ होला। हारे भयो एकपल्ट 5 सानोमा चाहिँ $5। त बोरिङ हुँदैन ट्राफिकमा छु मान्छे र पनि हामीले इन्जोय गरिरहेको छौँ यहाँ हेर्दै स्क्रिनमा। यसबाट चाहिँ खतरै दिँदो रहेछ। किन कहाँ राखेको थियो? टुट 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 कस्तो कुच्चा मान्छे हेर्नुहोस् है। अनि कविताहरू छ कुच्चा उहाँहरू एकछिन हेर्नुहोस् कुद्न तपाईँ। के अरे हामी चाहिँ आइपुग्यो टेम्पल। कन्फ्युज हुँदो रहेछ ल्याउने मान्छे छ। हरे कृष्ण हरे कृष्ण कृष्ण प्रभु कृष्ण प्रभु। आइपुग्यो हामी। ओपन द डोर। यता के हो कन्फ्युज भयो क्या तैँले खोल्नु। मन्दिरबाट घर फर्किनु थियो। यो चाहिँ सस्तो पुरा यहाँ लाइन बसिरहेको रहेछ। यो सपमा चाहिँ सेलमा क्या सस्तो छ कि यहाँ त भन्दा पसेको सस्तो त होइन। सस्तो चाहिँ होइन। त्यो चक्लेट चाहिँ मैले भर्खर किनेको। त्यो सपबाट किनेको चक्लेट चाहिँ मैले। दामी रहेछ दामी रहेछ। मिल्का है मिल्का। ट्राफिकमा पुगेको हेर्नुहोस् बाउले यसरी यहाँनिर। यो चाहिँ आकान्क्षाको गाउँको नाइट मार्केट हो। हामी चाहिँ अब घर फर्केको हेर्नु सक्नुहुन्छ। हाम्रो डे आउट, हाम्रो दिन फिनिस भयो। खान्टा खाएर घाँटेलादेखि मलाई ब्लेम गर्दैछ। हाम्रो चाहिँ सक्यो दिन फिनिस।